मैले स्पष्ट गर्नुपर्ने भए म मान्य सदस्यहरू आज शून्य समयको कार्यक्रम नहुने बेहोरा म जानकारी गराउँछु मान्य सदस्यहरू अब आर्थिक वर्ष दुई हजार असी एकासीको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल जारी रहन्छ छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ वक्ता मान्य सदस्यहरूले आफूलाई निर्धारण गरिएको समयभित्रै आफ्नो भनाई राखिदिनु हुन अनुरोध गर्दछु सर्वप्रथम सभामा विपक्षी दलका नेता माननीय श्री केपी शर्मा ओलीलाई छलफलमा भाग लिन समय दिन्छु सम्माननीय सभामुख महोदय आर्थिक वर्ष दुई हजार एका दुई हजार असी एक्कासीको छोटकरीमा भन्दा बजेट वार्षिक आय व्ययको अनुमान जो माननीय अर्थमन्त्रीजीले यस सदन समक्ष पेस गर्नुभएको छ तत्सम्बन्धमा धारणाहरू राख्न म यहाँ उपस्थित भएको छु हामी विचित्रको स्थितिमा छौँ देश नै बडो अनौठो अवस्थामा छ विचित्रको अवस्थामा यो हरेक वर्ष हामी बजेटको समय आउँछ बजेटका समयमा बजेट शुद्ध मनले शुद्धपनले देश र देशवासीका लागि आयो कि आएन बजेट बनाउनेले बनाए कि नबनाउनेले बनाए भन्ने विषयमा छलफल हुन्छ छानबिन हुन्छ तार काटिन्छन् बक्स फुटाइन्छन् संसदीय समिति भन्छन् सत्ता पक्षको बहुमतको फैसला सुनाइन्छ यस्ता कुराहरू हामी देख्दै दे भोग्दै आएका छौँ यसपल्ट पनि सञ्चार माध्यमहरूमा यस्ता विषयहरू आए नआउनु पर्थ्यो आए केही अनौठा घटनाहरू घटेका छन् करका दर बढ्नेवाला छन् त्यसै बेला सुनिन्छ एघार सय जति गाडी आए त्यही चाहिँ आइटम जसमा बढ्छ अनुमानका भरमा व्यापारीहरू जुवाडे होइनन् छक्का भनौँ पर्छ कि पर्दैन थाहा छैन हान्दियो पन्जा भनौँ हान्दियो परे पर्छ नपरे पर्दैन यस्तो होइन यकिनका साथ उनीहरूले आफ्नो लगानी गर्छ त्यति बेरै आएको होइन आउन त बिजनेसवालाहरूले पहिले नैदेखि ल्याएर राखेका हुन्छन् त्यहाँ उहाँ पर्ने मूल्य त उही हो प्रश्न कर्का दरसँग छ कर्का दर भन्सार छिराउने बेलामा त्यसले असर पार्ने भनेको भन्सारमा आएर हो पारिपट्टि गाडी राखिएका हुन्छन् वारी छिराउने बेलामा कर्का दर कस्तो हुन्छ भन्ने यदि भोलि कर्का दर बढ्दैछ भने अघिल्लो दिने गाडी छिराउँछ भोलि घट्दैछ भने पारि नै राखेर रा बस्छन् अनि घटेपछि स्वाटो छिराउँछन् विभिन्न आइटममा त यो देखियो त अर्थमन्त्रीजीले कसम खाने बानी रहन्छ राम्रो लाग्यो कसम खानेहरू बडा खतरनाक हुन्छन् कसम खानु भएन आफ्नो सफाइ दिन खोज्नु मलाई लाग्यो उहाँको उहाँले जसरी सफाई दिन खोज्नुभएको छ त्यसमा बेनिफिट अफ डाउट दिउँ उहाँले भनेको कुरो नै साँचो होस् अखबारमा आएका कुराहरू साँचा नहुन् तर घरका दरहरू हेर्दा परिवर्तित दरहरू हेर्दा अनभिज्ता हो लापरवाही हो अथवा अर्थकै कुराले प्रभावित गरेको छ अघि एकजना मान्यले भन्दा भन्नुभयो सालमन र के के विलासीहरूले मात्रै खाने महँगा बाह्र पन्ध्र हजार रुपियाँ केजी पर्ने त्यस्ता माछाहरूमा नबढ्ने अलिकति हरेकलाई चाहिने गरिबले खाने आलु प्याजमा चाहिँ भ्याट लाग्ने बढ्ने अझ मलाई लाग्छ धान फलाउने आलु फलाउने कृषि बढाउने त्यतापट्टि छैन गहुँ फलाउने कुरा छैन खाद्यान्नमा आत्मनिर्भरता बनाउने कुरा छैन कसले गर्न खोजिराखेको छ यो गाँझा खेती कसले गर्न खोजिराखेको छ यो कसका लागि गाँजा खेती अच्छा लाग्छ यो गाँझा खेती कसलाई चाहियो कसले गर्न खोजिरहेको छ कसैले गर्न खोजेको छ गाँजा खेती यहाँ अहिले मान्छे दृष्टिगोचर भएको छैन तर कोही छ गाँजा खेती पछाडि कतिपय मान्यजीहरूलाई पर्या होला हाम्रो गाउँमा गाँझा हुन्छ त्यसबाट कतिको जीविका चल्या छ यो त नियन्त्रित नियोजित गाँझा खेतीको कुरा गरेको हो यो चलेपछि त्यसले सरकारसँग माग गर्दछ लाइसेन्स नलिएको अधिकार प्राप्त नभएको गाँझा खेती गर्न पाइँदैन भनेर ती सबै बिरुवा गाउँ गाउँमा गएर खोजी खोजी उखेलिन्छन् गरिबले प्रयोग गरिरहेकोमा मर्का पर्ने भयो गाँजा खेतीको विरोध गर्दा खेती कहाँ गरेछ जनताले खेती कहीँ कहीँ गरे होला तर आम रूपमा खेती होइन यत्तिकै उब्जिएको गाजाबाट मान्छेले जीविका चलाएका छन् भन्ने कुरा हो त्यो यत्तिकै उब्जिएको गाजाले जीविका चलायो भने त्यो झ्याल खान जान्छ लाइसेन्स लिएर औषधीय प्रयोजनका लागि नियन्त्रित रूपमा सरकारको रेखदेखमा भनेको कुनै व्यवसायी पहिले पहिले गरिराख्या भए अनुहार अगाडि आउँथ्यो होला अनुहारै अगाडि आउँदैन व्यापारीको कोछ छ पछाडि गाँजाको बिउ लिएर बस्या व्यापारी को हो तर अनौठो छ कोही होला नभए यस्ता कुराहरू आउँछन् किन जनताका सरकारको कुराभन्दा यस्ता फ्यान्सी कुराहरू किन आउँछन् र जनताका हितहरूभन्दा परका कुराहरू किन आउँछन् अब कृषिमा आधारित कम्पनीलाई दस प्रतिशत आयकर लगाएपछि ऋण लिनेले त साधारण किसानले पनि ऋण लिन्छ भने त उसले कम्पनी दर्ता गरे आउनुपर्छ अब त्यस्तो अवस्थामा उसले त्यो ती तिर्दाखेरि अब त कृषि त डामाडोल हुनेवाला छ त यो एकछिन सत्तापक्षमा बसेर ढ्यापढ्याप गरे जस्तो विषय होइन मान्यजीवहरू गत वर्ष आठ प्रतिशत उत्पादन वृद्धि भन्दाखेरि धेरै टेबलहरूको रङ उडिया थियो ठटाउँदा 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 पछि के भयो दुई प्रतिशत पनि छैन अहिले आर्थिक वृद्धि त मैले यहीँ बोल बोलेको थिएँ त्यति बेला यो एकछिनको विषय होइन आठ प्रतिशत होइन त्यसको एक चौथाइ ट्वेन्टी फाइभ पर्सेन्टको पनि पुग्दैन स्थिति बनिरहेको छ उत्पादन उत्पादकको त वृद्धि के भयो आयात के भएको छ निर्यात के भएको छ कर कति उठ्यो त्यस बेला हामीले करका दरहरूको सन्दर्भमा सजग गराउन खोजेका थियौँ यहाँ के भने देशका लागि सोच्ने भन्दा पनि सत्ता पक्ष र प्रतिपक्ष भएर सोच्ने मात्रै कुरा छ र प्रतिपक्षले केही कुरा उठायो भने देशकै लागि उठाए पनि त्यसलाई खिल्ली उडाउनु पर्ने मजाक उडाउनु पर्ने एक वर्षमा आफ्नै मजाक उठ्छ गठबन्धनको मजाक उडेको छ यो ए दुई वर्षमा यी दुई वर्षमा अर्थतन्त्रले भन्छ जनताको जीवनस्तरले भन्छ रोजगारीका अवसर कति सिर्जना भए कता पुग्यो जनताको आय स्तर के भयो त्यस कुराले बताउँछ वैदेशिक मुद्राको सञ्चित केही पनि इम्पोर्ट नगरेपछि वैदेशिक मुद्राको सञ्चित अलिकति बढ्ने भयो नि त केही पनि इम्पोर्ट नगरेपछि कुनै उद्योग स्थापना भए कुनै उद्योगका लागि मेसिन आयो कुनै पाठ पूर्जा भए पेट्रोलियम पाइपका कुरा चल्छन् यताको विस्तार गरिन्छ उताबाट नयाँ ल्याइन्छ आफ्नै पेट्रोल खानेको के हुँदैछ दोलखाको पेट्रोल खानेको स्थिति के छ दैलेखको दैलेखको पेट्रोल खानेको स्थिति के छ त्यतापट्टि हाम्रो फलाम फलामखानीको के छ धाउबादीको त्यत्रो फलाम फलामखानीको अवस्था के छ त्यसलाई कसरी अगाडि बढाउने अनि हामीले अरू उत्पादनशील हाम आम हाम्रैमा स्टिल आइरन इन्डस्ट्रीहरू अरू प्रकारका अटो मोबाइल्सका इन्डस्ट्रीहरू व्यापारी देखिन्छ करका दर हेर्दा व्यापारी देखिन्छ मोटर बाइक पारिपट्टि किन्छन् फुकाल्छन् चार टुक्रा पार्छन् अनि स्पेयर पार्ट पार्ट भनेर लिएर आउँछन् वारिपट्टि ल्याएर जोड्छन् आधा मूल्यमा पाइन्छ व्यापार बेपर, व्यापारीको अनुहार देखिँदैन कुन फलाममा कति छुट कुन फलाममा कति नियन्त्रण व्यापारीका अनुहार देखिँदैनन् त्यहाँ त व्यापारीका अनुहार देखिन्छ कुन गाडी कुन व्यापारीले ल्यायो अनुमानका भरमा अरू पनि व्यापारीले ल्याउँथ्यो होला नि जसको ट्याक्स घट्छ या बढ्दैन या न्यून बढ्छ उसले ल्याएन जसको भोलिपल्ट बजेट वक्तव्यबाट ट्याक्स बढ्दैछ उसले ल्यायो कस्तो आकस्मिक म थानकोटतिर जाँदै थिएँ थानकोटतिर आउँदै हुनुहुँदो रहेछ कलङ्कीमा भेट भयो कस्तो अचम्म भने जस्तो हो यो बजेटको दर र गाडीको पैठारी त्यो आकस्मिकता हो भुल्छुक हो यो त्यस कारण अर्थमन्त्रीज्यू यहाँको कति हात छ यहाँका लेफ्ट ह्यान्ड राइट ह्यान्डहरूको कति हात छ त्यसका मातहतको कति हात छ कहाँको इन्फ्लुएन्स कहाँ पुगेको छ यो कुराहरू बिस्तारै प्रकट होला यदि यी कुराहरूमा करेक्सन गरिएन भने अर्थमन्त्रीज्यू तपाईँले भन्नुभएको छ प्रतिशत आर्थिक वृद्धि दर हासिल हुने छैन बिल्कुल हुनेवाला छैन भवितव्यमा भइहाल्ने कुरा होइन यसमा म अलिकति पछि जान्छु अब मैले खालि यो बजेट प्रस्तुति नै शुद्ध नहुने कहाँ कहाँबाट अशुद्धि पस्छ यसमा कहाँ कहाँबाट बिचौलिया पस्छ यसमा कस्तो स्थिति बन्यो भने कुनै ठाउँमा पनि जहाँ पनि न्यायमा बिचौलिया पर्छ आर्थिक आर्थिक क्रियाकलापमा बिचौलिया पस्छ सेवा सुविधा पाउने ठाउँमा बिचौलिया पस्छ अर्को विकासका प्रश्नहरूमा बिचौलिया पस्छ कस्तो हो हामी किन कन्ट्रोल गर्न सङ्कल्प गर्न सक्दैनौँ किन त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ नियन्त्रण गर्न पर्छ र बिना कम्प्रोमाइज नियन्त्रण गर्नुपर्छ हामीले यस्ता कुराहरू नियन्त्रण हौन् भनेर म अर्थमन्त्रीजीलाई धन्यवाद गर्न चाहन्छु जे कुरा गर्यो दुई हजार पचहत्तर सालमा यस्तो भएको भन्ने को को बसेर बजेट बनाउन पाइन्छ को को बसेर बनाउन पाइँदैन भन्ने दुई हजार पचहत्तरमा नि गरेकै हो टुङ्गो लगाएको फलाना फलाना बाहेक बस्न पाइँदैन भनेर मैले गरेँ मेरो सरकारले गर्यो त्योभन्दा बाहिर नबसुन् भन्ने कुरा हो त्यसभन्दा पछि फेरि त्यस्तै ते कुरा सुन्नु पर्दा र निषेध गरिएका मान्छेहरू अवाञ्छि मान्छेहरूको उपस्थिति यो फेरि सुन्नु सुन्नुपर्दाखेरि दुःख लाग्छ यहाँ अर्थमन्त्रीको विरोध गर्नु परेको होइन अर्थतन्त्रको बेहाल जुन भइरहेको छ त्यसमा आँसु बगाएको हो हामीले देशप्रति दुःख जनताले बिहोर्नु यस कारणले जनताले बिहोर्नु परेको देशले बिहोर्नु परेको बेहालप्रति हामीले दुःख मनाउ गरेको यसप्रति सजग गराउन खोजेको सरकारलाई अब अच्छा लाग्छ एउटा मान्छे छ उबिना हुँदैन उही मान्छे छ अनि पछि बजेट बनाउनलाई नै रहेछ फागुन उन्नाइसमा नियुक्ति गरे किन गरे नियुक्ति मैले बुझिहाल्छु कसले गर्यो नियुक्ति किन गर्यो यत्रो वर्षमा हवाईजहाज बनाउने पनि मान्छे बनाए उडाउने पनि मान्छे बनाए कम्प्युटर बनाउने पनि आए चलाउने पनि आए आर्टिफिसियल इन्टेलिजेन्ससम्म पुगिसक्यो मान्छे ती पनि भेटिए यहाँ डाटा इन्ट्री गर्ने मान्छे छैन राष्ट्रपतिज्यूले दसजना काङ्ग्रेसका नेताहरू मन्त्री स्तरका सुविधा दिएर पनि घुमाएर त्यहाँ राख्नुभएको छ बेकारमा घाम तपाएर घाम भयो भने शीतल तपाएर अर्थ मन्त्रालयमा टाइप गर्ने मान्छे छैन अर्थमन्त्रीजी टाइप गर्ने मान्छे त्यही एउटा छ के गर्ने बाध्यता छ भन्नुहुन्छ लोकसेवा आयोगलाई भनौँ लोकसेवा आयोगलाई भन्नुहोस् लोकसेवा आयोगले छानेर मान्छेहरू लियोस् कम्पिटान्ट मान्छेहरू कमसे कम चारजना मान्छे ल ठिकै छ नासु स्तरका मान्छे हो नासु स्तरका मान्छे लिनुहोस् न चारजना मान्छे त्यस सम्बन्धमा तिन महिनामा ट्रेनिङ गराउन सकिन्छ त्यही इन्ट्रीका लागि एचएससीका लागि केही महिनामा त्यो ट्रेनिङ गराउन सकिन्छ हो त्यो साँच्चै मैले पनि बुझ्ने खालको छैन यति ठुलो डडा छ यति साना अक्षर छन् यो चस्मा लाएर देखिँदैन अर्को एउटा यत्रो खोज्नुपर्छ त्यो यसो पारेर हेर्नु कति पढ्ने कहाँ पढ्ने त्यो त्यस कारण यो त इमान्दारी त भएन भने त छट्काउने झुक्क्याउने ठाउँ त कति हो कति त्यहाँ बु बुझ्दै बुझ्दैन उस्तै मान्छेले इकोनोमिस्टले पनि त्यो तपाईँले बजेट प्रस्तुत गर्नुभयो दुई दिनपछि छलफल गर्दाखेरि त्यो बुझ्न त्यो सबै केलाउन त्यसको इम्प्याक्ट हेर्न त्यसको कानुनी व्यवस्था त्यसको प्रावधान अरू सबै हेर्न सम्भवै हुँदैन त्यस यो सजिलो छैन हामीले सैद्धान्तिक बहस भन्छौँ हो त्यही सैद्धान्तिक बहस पछि पछि दफावार छलफल भनेको पनि त्यही सैद्धान्तिकै जस्तो हो बढी डिपली बजेटमा यथार्थमा जान त्यति सम्भवै हुँदैन खालि पोलिसी म्याटरमा जाने हो ओरिएन्टेसनमा जाने हो त्यसको अलिक मोटामोटी कुरामा जाने हो त्यसको मसिनो गरी त्यसका कन्टेन्टहरूमा जान सकिँदैन त्यो अध्ययन गर्न पनि सम्भव हुँदैन अब यस्तोमा मुख्य रूपमा यो अर्थतन्त्रको सन्दर्भमा अर्थ मन्त्रालयसँग विश्वास पनि गर्नुपर्छ अन्त अर्थ मन्त्रालय विश्वास गर्न लायक गत वर्षै हामीले देख्यौँ नि तमासा त हो अनि तमासा भएपछि कमसेकम त्यहाँ बेठिक भएको रहेछ यसपल्ट यसरी बेठिक हुन गएछ यो बेठिक स्वीकारिन्छ आइन्दा यस्तो बेठिक गरिँदैन भनेर सरकारले भन्न सक्यो सकेन ठीक गरेका छौँ हामीले कोही पनि गएको छैन भित्र पुग्दै निस्किँदै गऱ्यौँ बसेकै छैन बसेको भए पनि त्यहाँ सुतेको छैन सुत्या भए पनि खाएको छैन खाए पनि सबै गरे पनि बजेट हेरेको छैन हेरेको भए पनि लेखाएको छैन यस्तो तर्क बलजफ्तीको नि हद हुन्छ नि अब सत्ता पक्षले बलजफ्ती केही पनि भएको छैन ल हामीसँग बहुमत छ पास हो त पास भयो परिणाममा बजेट पास भयो कि फेल भयो हजुर म सोध्न चाहन्छु बजेट पास भयो कि फेल भयो मैले भनेको थिएँ यहाँबाट तपाईँहरू बहुमतले बलजस्ती पास गर्नुहोस् व्यवहारमा यो फेल हुनेछ म आज सोद्धै छु सत्तापक्षलाई बजेट पास भयो कि फेल भयो हामी त अल्पमतमा थियौँ तपाईँहरूले पेल्नु भयो कागजमा पास भयो व्यवहारमा फिल्डमा फेल मात्रै मा होइन लड्डु ल्यायो लड्डु बिलो फोर्टी होइन त्यसो भएर जिरो भनेको लड्डु हुने जिरो नम्बर नम्बरले अब यसमा म अहिले सभामुखमाउँदै यति जाउँ कि बजेट मैले भने अर्थमन्त्रीज्यूलाई बेनिफिट अफ डाउट दिएर अरू कुरामा पनि हामी सतर्कताका साथ हेरिराखेका छौँ हेर्छौँ यसमा इन्फ्लुएन्स कसको छ छैन हामी करका दरहरूसँग व्यापारीका अनुहारहरू खोज्छौँ अब यति भन्दै यो हाम्रो चासो चिन्ता देशप्रति हो कसैप्रति व्यक्तिगत तवरमा सुनका ठाउँमा पित्तल भने जस्तो ख्याल ख्याल गरेको होइन यो गैर जिम्मेवार तरिकाले भनिएको होइन हो। यो जिम्मेवार तरिकाले देशका निम्ति हामी भन्दैछौँ त्यस कारण म यतापट्टि अर्थमन्त्रीज्यूले हाम्रा बहसमा हामी जो कुराहरू राख्छौँ त्यसप्रति गम्भीरताका साथ ध्यान दिनुहुनेछ सा र समुचित जवाफ पनि लिएर आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु सम्माननीय सभामुख महोदय बजेट भनेको के हो बजेट कसरी निर्धारण हुन्छ म मेरो पार्टीको धारणा बजेट सम्बन्धी मेरो पार्टीको धारणा मेरो धारणा राख्न चाहन्छु चा मैले बजेट भनेको हामी कहाँनिर छौँ पहिले त्यस कुराको प्रोफाइल हामीसँग हुनुपऱ्यो कि वेयर वे उ न कहाँनिर छौँ हामी यति बेला अब यस ठाउँबाट यहाँ कहाँ छौँ भनेको के के समस्या छन् के के सम्भावना छन् के अप्ठ्यारा छन् अवस्था कस्तो छ हाम्रो गन्तव्य के हुनुपर्दछ अब कहाँ पुग्न हिँडेका छौँ हामी त्यसका निम्ति कसरी अगाडि बढ्छौँ अगाडि बढ्न चुनौती के केमा छन् सम्भावनाहरू के के छन् सम्भावनाको सदुपयोग गर्दै हाम्रा शोधन साधन स्रोतहरूको सम्पूर्ण क्षमताको सदुपयोग गर्दै हामी कसरी चुनौतीको सामना गरेर आफ्ना गन्तव्यमा पुग्छौँ उद्देश्यहरू छुन्छौँ अथवा हाम्रा कार्यक्रमहरू योजनाहरू हामीले सफल पार्छौँ र टार्गेटहरू मेट गर्छौँ र यस ठाउँमा पुग्छौँ भन्ने यस वर्षका लागिको यस उद्देश्यमा यस वर्षका लागिको हाम्रो योजना फिस्कल प्लान के हो फर दिस इयर यो समग्र फिस्कल प्लान देशको डेभलपमेन्ट प्लान र त्यसमा फिस्कल प्लान त्यसको एउटा पार्ट यस वर्षको आय आयभ्यको अनुमान हो यो एउटा दस्तावेज ल्याउने पढ्ने पढेर सक्ने मात्रै कुरा कहाँ पुग्ने के हो गन्तव्य अर्को वर्षको बजेट प्रस्तुत गर्ने दिनसम्म पुग्ने बजेट फेरि अर्को वर्ष प्रस्तुत गर्ने हो अथवा हाम्रो त्योभन्दा बढी देशको आर्थिक अवस्था जनताको जीवनस्तर आदिमा परिवर्तन गर्ने हो बजेटले अर्थतन्त्रका निर्माता अर्थतन्त्रका सञ्चालक अर्थतन्त्रका सम्भावक जनता हुन् र त्यो जनताका हितहरूलाई केन्द्रभागमा राखेर हामीले जनताको जीवन स्तरमा परिवर्तन गर्ने उनीहरूका समस्या समाधान गर्ने उनीहरूले भोगिराखेका कठिनाइहरूबाट मुक्त गर्ने यी उद्देश्यहरू भोकमरीको अन्त्य गरिबी निवारण अन्त्य गर्ने यसबाट सुरु गरेर समृद्धिमा पुग्ने अहिले पनि हामी भोकमरी झेलिरहेका छौँ अहिले पनि हामी गरिबी झेलिरहेका छौँ अभाव झेलि झेलिरहेका छौँ हाम्रो जनसङ्ख्याको एउटा महत्त्वपूर्ण हिस्सा त्यो झेलिरहेको छ अर्थतन्त्र लडखडाइरहेको छ समस्याहरूको सफलतापूर्वक सशक्त ढङ्गले सामना गरेर समस्या समाधान गर्दै अगाडि बढ्नुपर्ने छ ବଜେଟ ଆୟ ବ୍ୟୟ ଅନୁମାନ ଭନ୍ଦ ଜାଣ ତ ଭନ୍ଦ ଆପ ସ୍ୱସ୍ତା ବ୍ରତ କଥା ପଢ଼ାଖି ପ୍ରାରମ୍ଭ ଏମ୍ ବ୍ରହ୍ମ ବ୍ରଣେନ୍ଦ୍ର ରୁଦ୍ର ମନୁଦ୍ର ସୁର କରିଛନ୍ତି ସଦେଇ आजको स्वस्तानीबाट कथा पन्ध्रौँ अध्याय अब प्रारम्भ हुन्छ स्वस्थ भन्दै एम ब्रह्म ब्रमणेन्द्र रुद्र म सुरु हुन्छ अनि त्यो सकेपछि बल्ल स्वस्तानीको अब पन्ध्रौँ अध्याय अथवा प्रारम्भ हुन्छ बजेट यस्तो हो र थुप्रै कुरा च्वास च्वास छुन ए यो क्षेत्र छुट्यो कि त्यो क्षेत्र छुट्यो कि त्यो क्षेत्र छुट्यो कि उता छुट्यो कि केही पनि छुट्न भएन छुवाउन सबै पऱ्यो गरेर केही पनि नगर्ने खालको छुवाई विषय छोएको छ त्यसमा परिवर्तन ल्याउने केही पनि छैन त्यसो भएर हाम्रो बजेटले सभामुख महोदय म भन्न चाहन्छु हाम्रो बजेटले मुख्य रूपमा त यहाँ मार्फत म अर्थमन्त्रीजीलाई पनि भन्न चाहन्छु प्रिय लाग्दैन कि लाग्छ थाहा छैन हामीले नेपाललाई समृद्ध बनाउनु बनाउनुपर्छ अर्थमन्त्रीज्यू नेपाली जनतालाई सुखी बनाउनु बनाउनुपर्छ अर्थमन्त्रीज्यू समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्छ हाम्रो गन्तव्य त्यही हुनुपर्छ त्यसो गर्नका लागि हामीले पन्ध्रौँ पञ्चवर्षीय योजनाको यो, यो अन्तिम वर्ष हो चार वर्षमा हामीले के कति प्रगति गऱ्यौँ कति प्रगति गर्न या त्यसलाई पुरा गर्न योजना त यतिकै पुरा नगर्न बनाएको त होइन पुरा गर्न बनाएको के पुरा गऱ्यौँ के बाँकी रह्यो कति पुरा गर्न सम्भव छ कति छैन के कारणले सम्भव छैन र त्यसलाई बाँकी रहे कसरी अगाडि बढ्छौँ वा टार्गेटभन्दा हामी अगाडि छौँ पन्ध्रौँ पञ्चवर्षीय योजनाको टार्गेटभन्दा अगाडि छौँ वा यस आर्थिक वर्षमा बल गर्दाखेरि या हामीले राम्रै काम गर्दा पुरा हुन्छ या पुरा हुन सक्दैन र सोह्रौँ पञ्चवर्षीय आयोजना अर्को सालबाट प्रारम्भ हुन्छ एकासी बयासीको बजेटबाट त्यति बेला हामी कुन ठाउँमा पुग्छौँ र सोह्रौँ पञ्चवर्षीय योजनामा हामी कसरी प्रवेश गर्छौँ त्यो चिज हामीसँग हुनु पऱ्यो अब हामीले दुई हजार पन्ध्रबाट विश्वव्यापी रूपमा एउटा क्याम्पेन थालेका छौँ सस्टेनेबल डेभलपमेन्ट गोल मैले भन्ने गर्छु नेपाली भाषामा डिगो विकास लक्ष्य भनेर गलत अनुवाद गरिहाल्छ डीगो विकास गन्तव्य हो र भनिएको छ उपलक्ष्यहरू चाहिँ लक्ष्यहरू हुन् दिगो विकास गन्तव्य सस्टेनेबल डेभलपमेन्ट गोल गोल भनेको टार्गेट होइन एम हो उद्देश्य हो गोल भनेको गन्तव्य हो दिगो विकास गन्तव्य हामीसँग छ त्यसका सत्रवटा मूल मूल टार्गेटहरू छन् या गन्तव्यहरू छन् र एक सय उनासत्तरीवटाहरू छन् त्यसका प्यारामिटरहरू छ शिक्षामा स्वास्थ्यमा खानेपानी लगायत अनेक उने, अनेक क्षेत्रमा आर्थिक क्षेत्रहरू सामाजिक जागरणका क्षेत्र परिवर्तनका क्षेत्र सशक्तिकरणका क्षेत्र सा शा, सामाजिकीकरणका क्षेत्र अथवा इन्क्लुसिभनेस समावेशीकरणका क्षेत्र अनेक छन् ती प्यारामिटरमा आठ वर्ष हामीले गुजारी सक्यौँ दुई हजार तिसभित्र पुरा गर्ने भनेका ठाउँमा आठ वर्ष हामीले गुजारिसक्यौँ अब हामीले सात वर्षभित्र भित्रै त्यो गन्तव्य पुरा गर्नुपर्छ त्यस ठाउँमा यस आर्थिक वर्षको हाम्रो बजेटले के कति काम गर्छ सस्टेनेबल डेभलपमेन्ट गोल का गोल्स एन्ड टार्गेट्स मिट गर्नका लागि हाम्रो यस वर्षको बजेटले के कन्ट्रिब्युट गर्न सक्छ यसको यो पार्टमा यो अवधिमा यो समय खण्डमा हामी के गर्न सक्छौँ के गर्छौँ हामी एलडिसीबाट डेभलपिङ कन्ट्रीमा स्तरोन्नति भइरहेका छौँ या हुन खोजिरहेका छौँ बिचमा हामी खस्केका छौँ त्यसका पर्ने असर गौरव उठ्छ अप्ठ्यारा बढ्छ डेभलपिङ कन्ट्रीमा गएपछि अनुदान पाइँदैन ऋणमा सहुलियत पाइँदैन फरक सस्तो ब्याज दर भनेर इन्टरनेसनली जस्तो एलडिसीलाई डेभलपिङ कन्ट्रीलाई लिस्ट डेभलप कन्ट्रीलाई दिन्छ त्यो डेभलपिङ कन्ट्रीमा गइसकेपछि पाइँदैन त्यसका डिमेरिट्स छन् एउटा एलडिसी भन्ने ठाउँबाट डेभलपिङ कन्ट्री भन्नेमा स्तर त उठ्छ तर अनुदान नपाउने लोन पनि सस्तो ब्याज दरमा नपाउने त्यसले हामीलाई मार पनि पार्छ हाम्रा डेभलपमेन्टका आकाङ्क्षाहरू पनि अप्ठ्यारामा पर्छ त्यसको निम्ति हामी के गर्छौँ कस्तो तयारी छ हाम्रो त्यो यस वर्षका निम्ति हाम्रो योजना के हो त्यस टार्गेटमा त्यो कुरा हुनुपर्छ हाम्रो खास गरी राजनीतिक आदर्श राजनीतिक गन्तव्यसँग पनि अर्थतन्त्र जोडिएको हुन्छ राजनीतिले समाज र सामाजिक प्रबन्धलाई यहाँ पुर्याउने भनेको हुन्छ अर्थतन्त्र बिना त्यहाँ पुग्दैन त्यसकारण यहाँ राजनीतिक आदर्शको कुरा विकास र जनसेवामा रूपान्तरण तथा अर्थतन्त्रप्रतिको विश्वास अभिवृद्धिका लागि बेसिक ओरिएन्टेसन बेसिक ओरिएन्टेसन बजेटमा हुनुपर्छ आवधिक प्रतिबद्धता बजेटमा हुनुपर्दछ र विषयगत क्ल्यारिटी यस विषयको डेस्टिनेसन यहाँ हो टार्गेट यहाँ हो र यहाँ यसरी पुग्छु भन्ने वेआउट नीति कार्यक्रम र बजेटले यिनै चिजहरूलाई सेरोफेरोमा समातेको हुन्छ यो यसमै अन्यल छ भने कता जाने थाहा छैन केही गर्ने थाहा छैन भने यस्तो बजेटले निश्चित निर्धारित दिशामा वाञ्छित उपलब्धिका साथ सफलता हासिल गर्ने गरी अगाडि जान सक्दैन तसर्थ यसलाई त्यस परिवेशमा हाम्रो भू राजनीति पनि यसभित्र छ अरू पक्षहरू यसभित्र छन् हामीले वहन गर्नुपर्ने हाम्रो समाजको परिवर्तन नगरी नहुने सुधार नगरी नहुने बाध्यात्मक स्थिति हाम्रो अगाडि छ लिमिटेसन्स हाम्रा अगाडि छन् अब यी सबैलाई लिएर हाम्रो टार्गेटमा पुग्ने बाटा तरिका माध्यम उपाय बजेटले अवलम्बन गर्नुपर्दछ विभिन्न क्षेत्रमा संसदमा गम्भीरतापूर्वक यी विषयहरूमा छलफल प्राय हुने गरेन म अडचालिस सालदेखि यस गरिमामय संसदमा छु तर यहाँ के चलाउनु म बुझ्दिनँ राम्रो कुरा नराम्रो कुरा छुट्याइँदैन यहाँ मैले पनि हिजो पनि प्रसङ्ग बस्छ अलिकति भनेको थिएँ केही काम भएको छ भने त्यो त पाइपलाइन विस्तार रहेछ पेट्रोलियमको पाइपलाइन विस्तार रहेछ पाइपलाइन सुरु त त्यसै बेला भएको रहेछ यो सीमामा यो संयुक्त जहाँ चौकीहरू त्यसै बेला भएको रहेछ अहिले पहिले परेका योजनामा एक दुईवटा नयाँ सुरु हुँदै रहेछ सिलगढी चाराले त्यो पहिले नै भइसकेका कुरा हो पेट्रोलियम पाइपलाइन नयाँ कुरा होइन भन्दै जाँदा राँगो ल्याएको कुरा अलिक आलोचित भयो भनेपछि त्यो त पाँच वर्ष अगाडि को प्रधानमन्त्री थियो उसैका पालामा कुरा चलाएको रहेछ अहिले त गएको हातमा दामलो मात्रै थमाइदिया हुन् आखिर आँड त फेरि हाम्रै लिनुपर्ने रहेछ हामीले गराएको कुरा हो मैले हिजो पनि भने केही भएको छ राँगैको कुरा पनि केपिओलीले गराएको रहेछ क्या घर चाहिँ नस्ल सुधारको कुरा पनि केपिओलीले गरेर रहेछ फर्टिलाइजरको कुरा केपिओलीले गरेर रहेछ पाइपलाइनको कुरा केपिओलीले गरेको रहेछ इनलाइन वाटरवेज केपिओलीले गरेर रहेछ रेलको कुरा केपिओलीले गरेर रहेछ हिजो जुन जुन विषय मजाकको विषय बनाइएका थिए त्यसमाथि हिजो छ्यापेका हिलो पुस्तै पुस्तै पोत्तै पोत्तै सफा गर्दै गर्दै त्यही बाटोमा हिँड्नु परेको रहेछ नि त तर हिजो पनि म बहस सुनिरहेको थिएँ र सभामुख महोदय मैले जति बेला पनि पार्लियामेन्टमा बोलेको छु मेरा रेकर्डहरू हेरियोस् मैले बोलेका रेकर्डहरू हेरियोस् देशको पक्षमा जनताको पक्षमा एक शब्द एक इन्च केही पनि तल माथि नपर्ने गरी राष्ट्रिय अन्तर्राष्ट्रिय छिमक सम्बन्ध वा कुनै पनि सवालमा दमित पनि नभई लोभी पनि नभई त्रसित पनि नभई बहुतै देशप्रति समर्पित भएर गरिएको छ मेरो पार्टीले त्यसरी काम गरे नीति कार्यक्रम हौ या बजेट सम्बन्धी प्रश्नहरू त्यसै गरी राखिएको छ म केही बुँदाहरू सरसर्ती छलफलको लागि राख्न चाहन्छु स्वभावक महोदय नेपाल सरकारको तर्फबाट मान्य अर्थमन्त्रीले राख्नुभएको असी एक्कासीको बजेटमा प्रस्तुत गर्नुभएको बजेटमा यो बजेट वास्तवमा देशको पोलिटिकल इकोनोमीको अभ्यासको बजेट भनेकै सर्वाधिक महत्त्वपूर्ण यो एउटा प्लानिङ हो पोलिटिकल हो, प्लानिङ हो बजेट बजेटले सरकारका आदर्शहरू के छन् राज्य सञ्चालनको विका भीका, भिजन विकास निर्माण र जनसेवाको सेवाको इच्छा शक्ति के छ तथा अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सामर्थ्य अभिवृद्धिका लागि निर्धारण गर्ने सङ्कल्पको बजेटले परिचय दिन्छ के सामर्थ्य विकासको इच्छा शक्ति कस्तो छ यी कुराहरूको बजेटले उद्घोष गर्छ संसद आम नागरिक र विश्व समुदायलाई यसले अर्थतन्त्रप्रतिको विश्वास जगाउनुपर्छ बजेटले हामी सुरक्षित छौँ हाम्रो व्यवसाय सुरक्षित छ हाम्रो भविष्य सुरक्षित छ हाम्रा बालबालिकाको भविष्य सुरक्षित छ हाम्रो देशको भविष्य सुरक्षित छ र हामी सुरक्षित छौँ सुरक्षाको प्रत्याभूति मान्छेको जीवन त अर्थतन्त्रसँग जोडिएको हुन्छ अर्थतन्त्रसँग गाँसिएको हुन्छ आर्थिक अवस्थासँग गाँसिएको हुन्छ र त्यसबाट मान्छेले सेक्युरिटीको अनुभूति गर्छ सेक्युर अनु अनुभूति गर्नुपर्छ मान्छेले सेक्युर फिल गर्नुपर्छ बजेटबाट देशभित्र जनताले सेक्युर फिल गर्नुपर्दछ बाह्य जगतले विश्वास गर्नुपर्दछ लगानीकर्ताहरूले देशभित्रका र बाहिरकाले सेक्युर फिल गर्नुपर्दछ पहिलो कुरा अर्थतन्त्रले सेक्युरिटीको फिलिङ मेरो लगानी सेक्युर छ भन्ने ठान्नुपर्छ त्यो जगाउँछ कसले बजेटले कति जगाएको छ त यो बजेटले अर्थमन्त्रीजीलाई विचार गर्न आग्रह गर्छु बजेट मार्फत सरकारले राष्ट्रिय आकाङ्क्षा उद्देश्य ती प्राप्त गर्नका लागि नीति र कार्यान्वयनहरूको कार्यान्वयनका लागि सार्वजनिक वित्तको योजना भनेको फिस्कल प्लान प्रस्तुत गर्छ बजेट मार्फत सरकारले प्रस्तुत गर्ने यी सबै कुराहरूलाई एड्रेस गर्नका लागि एउटा फिस्कल प्लान प्रस्तुत गर्छ त्यो बजेट हो देश र आम जनतालाई उपलब्ध गराउने नतिजा परिणाम र यो सेवा सुविधाको निर्धारण गर्छ लगानी जिम्मेवारी र उत्तरदायित्वसहितको आवधिक कार्ययोजना प्रस्तुत गर्छ राष्ट्रलाई जीवन दिन्छ शक्ति दिन्छ गति दिन्छ आम नागरिकलाई त्यसका निम्ति आम नागरिकलाई विश्वस्त पनि पार्छ डेलिभरी पनि दिन्छ डेलिभरी मार्फत प्रतिबद्धता र डेलिभरी मार्फत आश्वस्त पार्छ र त्यो अवस्था सिर्जना गर्नुपर्छ सभामुख महोदय यस प्रस्तावित बजेटको प्रारम्भिक प्रस्तुतिलाई अध्ययन गर्दा यस बजेटले बजेट, बजेट, बजेट निर्माणका यी आधारभूत भ्यालुज स्पिरिट र फन्डामेन्टल्सलाई आत्मसात गर्न सकेका छैन म अर्थमन्त्रीजीको ध्यान सभामुख महोदय मार्फत गर्न चाहन्छु यी फन्डामेन्टल भ्यालुज जुन छन् त्यसलाई यस बजेटले आत्मसात गर्न सकेका छैन त्यसकारण यसले परिणाम दिन म किन सक्दैन भनिराखेको छु भने बेसलेस ढङ्गले होइन हामीले निर्माण गरेको संविधानले प्राप्त गर्ने लक्ष्य राखेको समाजवाद उन्मुख अर्थव्यवस्थाको मार्गबाट बजेट विचलित भएको छ कसले मन परायो कसले पराएन किन भयो भएन संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ समाजवाद उन्मुख अर्थतन्त्र भनेको पुँजी उन्मुख होइन मानव उन्मुख हो घराना उन्मुख होइन समाज उन्मुख हो ठुलालाई पैसा कमाउने अवसरमाथि अवसर थप्ने होइन आम जनताको जीवनस्तर माथि उठाउने हो उत्पादन उत्पादकत्व वृद्धि गर्ने नाउँमा पुँजीको केन्द्रीकरण होइन कि वितरणमा न्यायचितता समेतको विकास हो त्यसमा विमुख छ त्यसलाई छोडेकै छ मौलिक हकका प्रावधानहरूको कार्यान्वयन गरेर आम जनतालाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा र आधारभूत व्यवस्थापनका कार्यहरूलाई प्राथमिकतामा राख्न बजेट चुकिया छ नेपाल र रा नेपालीको राष्ट्रिय आकाङ्क्षाप्रति बिल्कुल उदासीन छ यसले अकर्मण्यता र शिथिलताले ग्रस्त छ यसमा बिमारी छन् भिजनहीनता यसले देख्दैन परसम्म चिलको जस्तो आँखा हुनु पर्ने लाटोको सारा जस्तो भइरहेछ यसको आँखा बजेटको यसले देख्दैन भिजिन छैन पोलिसी छैन त्यस कारण यसमा अकर्मण्यता छ र शिथिलता छ परिणाममा हेरियोस् म केही भन्दिनँ मान्यजीहरूले पछि बहस गर्दाखेरि जवाफ त मलाई दिन सक्नुहुन्छ परिणाम उपलब्धिबाट जवाफ दिनुहोस् पक्षलाई म भन्न चाहन्छु उपलब्धिबाट यो उदासीन छ किन भनेको भने यो अहिलेको सरकार समस्या समाधान गर्न या आय स्रोत कसरी बढाउने त्यसमा प्रयास अगाडि बढाउने प्रयासमा तीव्रता दिने प्रयासलाई योजनाबद्ध ढङ्गले अगाडि लाने त्यस कुरामा ध्यान छैन अजिङ्गर जस्तो छ टम्म सुत्या छ अगाडि केही आयो भने तानेर फाउँला भन्सार छ त्यहाँबाट बजेट र रकम र... र... असुल भयो भने एयरपोर्टबाट भयो भने भैरवाबाट भयो भने उताबाट भयो भने आएको बजेट त्यो भन्सारमा थापिया छ नि त्यसमा आइ आइलागो टोकरीमा भने स्वप पार्ने एउटा नीतिमा यो छ मैथलीतिर भन्छ असगर गरेन चाकरी पन्छी गरेन काम सबके दाताराम भन्ने छ क्या एउटा त्यस्तै अजिङ्गरले काम गर्दैन पन्छीको खेती सेती छैन पालिया छ भने हामी किन पालिँदैनौँ भगवान् छन् नि भन्ने छ यहाँ भएन भने इन्डिया गएर पनि एक सय आठ किलो चढाएर भए पनि भगवान् छन् नि हाम्रा किन कोसिस गर्नु पर्या छ भन्ने छ तर त्यसरी अर्थतन्त्र सुदृढ संसारमा पूजापाठबाट अर्थतन्त्र सुदृढ कहीँ पनि भएको छैन अर्थमन्त्रीज्यू चाहनाबाट मात्रै हुँदैन प्रयासबाट हुन्छ प्रयास पनि योजनाबद्ध प्रयास विथ भिजन विथ क्यालकुलेसन चाहिन्छ यसले कुनै प्रयास बिना सङ्कलन सक्ने न्यूनतम राजस्व र विगतदेखि सुरु भएका केही आयोजनाहरू कार्यान्वयनमा पूर्वाग्रह राखेर कुनै लक्ष्य नतिजा निर्धारण नगरिकन अलिअलि रकम छासो छुसो छासो छुस मुख बुझ् लाउने भन्छ नि त्यो मुख बुझ् लाउने सम्म काम गरेर आएको छ सम्पूर्ण नेपाली र नेपाल राष्ट्रको हित विकास निर्माण र समृद्धिको रोड म्यापको रूपमा बजेट प्रस्ताव गर्न चुकेका छ रोड म्याप यसमा छैन समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने व्यापक रूपमा रोजगारीका अवसर सिर्जना गर्ने राष्ट्रिय बचत वृद्धि गर्ने आन्तरिक र बाह्य लगानीकर्ताहरूलाई आकर्षित गर्ने मूल्य नियन्त्रण गर्ने चालु खाता घाटा घटाउने र नेपाली अर्थतन्त्रलाई इफेक्टिभ र इफिसिएन्ट बनाउने दृढ निश्चय र आँट बजेटले गर्न सकेका छैन राष्ट्रमा उत्साह र विश्वासको लहर सृजना गर्ने कार्ययोजना आएको छैन यस बजेटले नेपाल र नेपालीको प्रतित्व गर्न सकेन तिनको हितको प्रतिनिधित्व गर्नुपऱ्यो नि त्यो गर्न सकेन आम नेपालीको हितको प्रतिनिधित्व गर्न सकेन केही त हजारवटा गाडी ल्याउनेको हित त पक्कै भएको होला नि त त्यत्तिकै त हजारवटा एघार सय गाडी आयो एकैचोटि भनेपछि त्यहाँ त हितको प्रतिनिधित्व पक्कै भएको होला एघार सय गाडी कसरी आयो त भुलचुकमा त आएको होइन आफै स्टार्ट भएर त गुरु कुदेर त आएन त्यहाँ त बहुत नयाँ क्यालकुलेटर चलिआ छ नयाँ क्यालकुलेटर आर्टिफिसियल इन्टेलिजेन्समा पुगेको छैन त्यो मानव इन्टेलिजेन्सले काम गरेछ स्वेटिङले काम गरिस अब यसरी आम नेपाली जनताको र नेपाल राष्ट्रको आकाङ्क्षा उनीहरूको आवश्यकताको प्रतित्व गर्न सकेन युगिन आकाङ्क्षालाई सम्बोधन गर्न यस बजेटले सक्दैन बजेट वक्तव्यको बुदा नम्बर चार सय चौरानब्बे र अनुसूचीहरूले यस कठु सत्यलाई पुष्टि गरेका छन् यस्तो सप्रेसिभ र निराशाजनक बजेट नेपाल र नेपालीको हितमा हुन सक्दैन यस कुरालाई नोट गरेर राख्नुभएको रा रा हुन्छ प्रतिपक्षले जहिले पनि देशलाई ध्यानमा राखेर रा, देशको हितलाई ध्यानमा राखेर रा, जनताको हितलाई ध्यानमा राखेर रा, आफ्ना अनुभवहरूमा आधारित भएर आँखा खोलेर कान खुला राखेर रा। सुझावहरू दिने गर्यो सहयोग पुर्याउन खोज्यो तर ती सुझावहरूको अनादर गरियो उपेक्षा गरियो जहिले पनि र सही डायग्नोसिस गर्नै खोजिएन अर्थतन्त्रको त्यसको बिमारीको त्यसका समस्याको डायग्नोसिस गर्न खोजिएन प्रिस्क्रिप्सन बिना डायग्नोसिस नाडी पनि नछामिकन ना आँखा पनि नहेरिकन प्रिस्क्रिप्सन लेखियो जसको जनतासँग सरकार छ प्रस्तावित बजेटले महोदय हाल नेपाली अर्थतन्त्रले राखेका प्रमुख समस्याहरू पहिचान गर्न सकेका छैन र गर्न चाहेको पनि देखिँदैन दे। अझ भनौँ सम्मानित सदन र नेपाली जनता समक्ष यसले यथार्थ तथ्य तो सार्वजनिक गर्ने जिम्मेवारी बोधसम्म गरेका छैन अहिले के छ त अर्थतन्त्र कहाँनिर छ पहिले त यसको प्रोफाइल चाहियो त्यो प्रोफाइल भएपछि त्यसको अनि कहाँनेरि प्रब्लम कहाँ छ काँडा बिज्यो भने पैतालाभरि घोचिदिने पैँतालभरि घोचिएर काँडा निस्किन्छ र कहाँनेरि काँडा छ त्यो थाहै पाएको छैन त्यस्तो ढङ्गले छ यो हामीले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता एवं सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा तथ्य र तथ्याङ्कको साथ नेपाली अर्थतन्त्रका प्रमुख समस्याहरू अवसरहरू र हाम्रा सफलताका केही प्रमुख उपलब्धिहरू उल्लेख गरेर आगामी आर्थिक वर्षका गन्तव्य र कार्यदिशा सम्बन्धमा सरकारलाई सुझाएका थियौँ त्यसलाई आत्मसात गर्ने वा खण्डन गर्ने कुनै आँट यो बजेटले गरेन नीति कार्यक्रममा उठाएका प्रश्नहरूको नखण्डन भोग न त्यसलाई स्वीकार्ने कुनै लक्षण देखियो अझ त्यसलाई अन्डर माइन गरियो उनीहरू भन्छन् सिद्धि प्रतिपक्षले भन्छ सिद्धियो हामी भन्नका लागि भनिएको होइन देशका लागि केही होस् भनेर आफ्ना सुझावहरू प्रस्तुत गरिराखेका छौँ दृष्टिकोण प्रस्तुत गरिराखेका छौँ गम्भीर विषय त सभामुखमा के छ भने प्रस्तुत बजेटमा नेपाली अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरू कोट इन कोट भन्दैछु म नेपाली अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरू आर्थिक गतिविधिमा आएका सुस्थताहरू आर्थिक क्रियाकलापमा देखिएका शिथिलता जस्ता वाक्यांशहरू प्रयोग गरेर सरकारले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको नेपाली अर्थतन्त्रको अवस्थाका बारेमा कन्फ्युजन र भ्रम सिर्जना गर्ने प्रयास गरेछ ती भनेका के हुन् त अप्ठ्यारा के हुन् सुस्थता कहाँनेरि हो केमा हो र शिथिलता कहाँनिर आएछ के केमा आएको छ त्यसलाई कसरी अन्त्य गर्छ प्रब्लम त रहेछ नि कहाँ कहाँ देखिए कसरी समाधान गर्ने ती कुराहरू समेत आउनु पर्थ्यो त्यो आएन प्रस्तुत बजेटमा मुद्रास्फीति म कोटेन कोटमा भन्दैछु मुद्रास्फीति लक्षित सीमाभन्दा माथि रहेको मुद्रास्फीति लक्षित सीमाभन्दा माथि रहेको उपभोक्ता मूल्यमा चाप परेको साधारण खर्च बढेको पुँजीगत खर्च बढ्न नसकेको जसले उत्पादन वृद्धि त हुने कुरा भएन खर्च चाहिँ बढ्या छ जस्ता विषयहरू उठाइएको छ संरचनागत र केही नीतिगत कारणलाई दोष दिइएको छ ती संरचनागत र नीतिगत व्यवस्थाहरू भनेका जसले नेपाली अर्थतन्त्रलाई सङ्कट सङ्कटापन्न बनायो यो चरम अस्पताका लागि जिम्मेवार हो अथवा कुन कुन हुन्छ त्यो संरचनागत र केही नीतिगत कारण संरचनागत कारण अर्थतन्त्रको ओह्रालोगतिका लागि कुन संरचनागत कारण हो कुन संरचना उपयुक्त भएन पोलिटिकल एडमिनिस्ट्रेटिभ इकोनोमिक अथवा कुन फेडरल वा अरू कुन चाहिँ संरचना डेभलपमेन्टका अरू डेभलपमेन्ट विङ्स कुन चाहिँ संरचना केले यस्तो अवस्थामा पुर्याएको छ के हो त्यो संरचना भनिदिए हामी मद्दत गर्न सक्छौँ त कुन संरचना हो त्यस कारण यहाँ संरचनागत भनेर अर्को एउटा खेल खेल्न खोजिएको छ स्वभाव महोदय कि केही संरचना खारिज गर्ने मन नपरेका केही संरचना जागिर खुवाउनका लागि रचना गर्ने सम नयाँ संरचनाका रचनाका लागि मन नपरेका संरचनाको विनाशका लागि यो संरचनागत भनिएको छ संरच शम्रच, संरचनागत कारणले कहाँनेरि अर्थतन्त्रमा कति राजस्व नउठेको संरचनागत कारणले हो या अरू कारणले हो यसमा करप्सनको हात कति छ अथवा उदासीनताको हात कति छ सेटिङको हात कति छ यो विभिन्न कुराहरूको हात कति छ संरचनागत र नीतिगत व्यवस्थालाई दोष लाग कुन नीति अनि उपयुक्त नीति गत वर्ष पास गर्नुभएको होइन तपाईँहरूले उपयुक्त नीति गत वर्ष पास गर्नुभएको थियो एकदम डङ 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 हो सबै माथिको धुलो झरलागी जस्तो भएको थियो ड्याम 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 छटाउँदाखेरि अनि केले केले चाहिँ गर त हामीले त गरिदिएका होइन होला हामीले त नीति निर्धारण गरेका छैन केही पनि गरेका छैन केले गर्यो त त्यसकारण यो चरम चरमस्फलताका लागि आठ प्रतिशत वृद्धि गर्छु भनेर हुङ्कार छोड्ने दुई प्रतिशत नहुने कसरी बोल्न सक्यो फेरि सरकारमा आफूहरू नै सरकारमा के मुखले बस्या होला म त शक्क लाग्छ बहुमत भए पनि म त बहुमत सहुमत छोडिदिउँ राजीनामा गरेर हेर्थेँ मरली पनि हुन्छ नि एउटा मोरालिटी देशलाई ओह्रालो लाउँदै जाने हो चाहिँ ठुलो हुँदै जाने अब यो अर्थतन्त्रको ओह्रालो लगाईको यस अवस्थाको उत्तरदायित्व कसले लिने हामीले लिनु पर्दैन सरकारले पर लिनु पर्दैन कसले लिन्छ अब सरकारले नीति तथा कार्यक्रमको सुरुवातमै सफलताको जस लिने प्रयास गरेको छ त्यसै गरी असफलताको उत्तरदायित्व लिनु पर्दैन सरकारले संसदप्रति जवाबदेही हुनुपर्ने संवैधानिक दायित्व जानकारीमा राखे जस्तो लाग्दैन नेकपा एमालेको सरकारले नेपाली अर्थतन्त्रलाई कोरोना महामारीको समयमा समेत जोगाएर समृद्धिको सबल आधार तयार गर्दै आर्थिक वृद्धिको दरलाई तीव्र बनाउँदै थियो त्यही अर्थतन्त्रलाई सुदृढ पा हामी अर्थतन्त्रलाई सुदृढ पार्दैथ्यौँ नेकपा एमाले सत्ताबाट बाहिरिए लगत्तै बनेको गठबन्धनको नेतृत्वका दुई आर्थिक वर्षमा आर्थिक क्रियाकलापमा आधिकातिक सङ्कुचन आएको छ रोजगारीका अवसरहरू घुमेका छन् म तथ्यमा बोल्दैछु यो आरोपमा होइन घुमेका छन् आर्थिक वृद्धि दर दुई पोइन्ट एक छ प्रतिशतभन्दा यो अनुमान गरिएको छ तर यो पुग्नेवाला छैन दुई प्रतिशत पनि पुग्नेवाला छैन सम्भवतः यसरी अर्थतन्त्र सानो सानो हुँदै खुम्चिएको छ यो क्रोनिक फेलरतिर जान खोजिरहेको छ खुम्चिँदै खुम्चिँदै गर क्रोनिक फेलर हुन्छ यसलाई त्यता जान खोजिरहेको छ र अर्थतन्त्र यसरी दुरावस्थातर्फ गइरहेको छ कुल गार्य उत्पादनको बजार मूल्यमा आधारित मुद्रास्फीर्ति दर चालु आर्थिक वर्षमा पछिल्लो दशककै सबैभन्दा बढी नौ दशमलव एक पाँच प्रतिशत रहेको छ यी आँकडाहरूमा आधारित भएर बजेट बन्नु पर्दैन यो पछिल्लो दशककै सबभन्दा तीव्र मुद्रा मुद्रास्फीर्ति दर नौ दशमलव एक पाँचमा गएको छ उप उपभोक्ता मुद्रा मुद्रास्फीति दर बढेर सात दशमलव पाँचमा उक्लिएको छ सर्वसाधारणको क्रय शक्ति घटेको छ मूल्यवृद्धि आकाशिएको छ क्रय शक्ति घट्ने मूल्यवृद्धि बढ्ने मुद्रास्फीति घटेर पैसा कमजोर हुने पैसाको क्रय शक्ति कमजोर हुने सामानको मूल्य वृद्धि हुने जनताको पकेट खाली हुने यो बेर छैन मैले यी उठाएका कुराहरूको जवाब दिँदा अर्थमन्त्रीजीले यस्तो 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 गर्नु होला बेर छैन तर त्यो काम लाग्दैन अर्थमन्त्रीज्यू सरकारले चालु आर्थिक वर्षको हालसम्मको अवधिमा राजस्व सङ्कलन लक्ष्यको तुलनामा छप्पन्न प्रतिशत नगाउन सकेका छैन छप्पन्न प्रतिशत भनेको लगभग आधा खर्च भन्दा बढी आम्दानी सोचेको आधा वैदेशिक अनुदान परिचालन लक्ष्यको तुलनामा दस प्रतिशतभन्दा कम छ पुँजीगत खर्च छत्तिस दशमलव एक दुई प्रतिशतमा सीमित छ विकास त विकासमा लगाइएको खर्चको प्रतिशत नै जब छत्तिस दशमलव एक दुई भनेको छत्तिस प्रतिशत मात्रै छ चौसठी प्रतिशत पुँजीगत खर्च विकास खर्च खर्चै हुन सकेका छैन हाम्रो कार्यक्षमता कुन स्तरमा छ कार्यक्षमताको यो न्यूनता के भएको उही प्रशासन उही संयन्त्र के भएको वैदेशिक अनुदानको परिचालन लक्ष्यको तुलनामा दस प्रतिशतभन्दा कम भने मैले त्यो भनेको पचपन्न अरब लक्ष्य थियो चार अरब अस्सी करोड पचपन्न अरब आउँछ बाह्य सहायता भनेका ठाउँमा चार अरब असी करोड मात्रै आएछ भने हामी पत्याउनै छोडौँ कसैले यिनीहरूलाई सहयोग दिएर पनि केही हुन्छ तारो लाग्छ भन्ने कुरो विश्वासै गर्न छोडिसक्यो यो दुई वर्षले त त्यो बतायो त अर्थमन्त्रीजीले यसपल्ट मजाले राख्नुभएको छ पचास अरब पाँच अरब उठ आएको छैन पचास अरबको फेरि लक्ष्य राख्नुभएको छ यथार्थमा साँच्चै चाहिँ कति आउला जस्तो लाग्छ अहिले भन्न मिलेन होला पछि भन्नु होला अर्थमन्त्रीजीले साँच्चै चाहिँ पचास अरब आउँछ भनेर हामीलाई भन्नुभएको छ नि साँच्चै चाहिँ कति आउला जस्तो लाग्छ पचपन्न अरब आउँछु भनेर आउँछ भनेर यही ठाउँमा हो नि बर यसो गर्दै पचपन्न अरब भनेको छ आयो त चार अरब पछि अहिले यसो गरेर भन्दै हुनुहुन्छ पचास अरब जे भनिदिए पनि हुन्छ यो दुइटा माइक भएको यो रोस्टरमा आएर जे भनिदिए पनि उताकाले चित्त दुखाउला अलिअलि देशको पिर मान्लान् के मतलब यता छँदैछ बाउमा ड्याम ड्याम पास भइहाल्छ भन्ने तर यो व्यवहारमा फेल हुन्छ एउटा बच्चा बच्चीको गीत छ स्कुलमा मात्रै होइन घरमा पनि जाँच हुन्छ हिँड्दा बोल्दा खाँदा डुल्दा जहाँ पनि पाइलै पछि जाँच हुन्छ भन्ने एउटा गीत छ यहाँ मात्रै पास भएर हुँदैन यो परिणाममा पास हुनुपर्छ बजेट भएन चालु खाता घाटा अहिले बढेर रु एक खरब पाँच अरब पुगेको छ निर्यात चौध प्रतिशतले घटेको छ बैङ्किङ क्षेत्रबाट निजी क्षेत्रमा प्रभाव हुने कर्जा गत वर्षको तेह्र दशमलव दुई साठ प्रतिशतबाट घटेर सात दशमलव नौ छ प्रतिशतमा सीमित छ आर्थिक वर्ष अठहत्तर उनासी र आर्थिक वर्ष उनासी असीका पहिलो र दोस्रो त्रैमासिकको कुल ग्रास उत्पादन वृद्धि दर ऋणात्मक छ मैले अस्ति पनि यो कुरा यस सम्मानिस्त संरक्ष भनेको थिएँ यसको अर्थ छ त्यसै कारण म दोहोऱ्याएर भनिरहेको छु कि यी खतरनाक सङ्केतहरू अर्थतन्त्रका लागि सकारात्मक सङ्केत होइनन् यसले नराम्रो तर्फ सुई फर्काइराखेका छ इन्डिकेटर डर लाग्दछ यी उपलब्धिहरूले हामीलाई तर्साएको छ अर्थशास्त्रको सिद्धान्त अन्तर्राष्ट्रिय मापदण्ड र हाम्रा अनुभवहरू तथा अर्थव्यवस्थाका यी परिसूचकहरूबाट नेपाली अर्थतन्त्र मन्दीमा रहेको स्पष्ट यिनी त हुन्ने मन्दीका फ्याक्टरहरू तर प्रस्तावित बजेटले सभामुख महोदय यो गम्भीर समस्यालाई स्वीकार गरेको छैन समाधानका लागि उद्देश्य प्राथमिकतामा राखेको छैन यस सङ्कटबाट यस सङ्कटबाट अर्थतन्त्रलाई कसरी जोगाउने शीघ्र सुधारका लागि कस्तो विशेष पहल लिने कुनै नीति योजना र कार्यक्रम अब ढिला भइसकेको छ अरू ढिला नगर्ने हामीलाई अरू ढिला गर्ने अनुमति छैन म गम्भीरताका साथ यस सम्मानित सदसमक्ष राख्दैछु ढिला भइसकेको छ अब पनि ढिला गर्ने चाहिँ हामीलाई इजाजत छैन हामी अझ बर्बाद हुँदै जानेछौँ कुनै नीति योजना र कार्यक्रम यसका निम्ति अब ढिलो हुन नदिनका निम्ति केही आएको छैन आवश्यक लगानी अनुमान गर्न सकेका छैन सङ्कटापन्न नेपाली अर्थतन्त्रको रिकभरी प्लान सरकारसँग छैन रिकभरी प्लान चाहियो हाउ टु रिकभर द इकोनमी अहिलेको अहिलेको सङ्कटापन्न अवस्थाबाट हामीले कसरी मुक्ति पाउने कसरी यसबाट अगाडि बढ्ने यो यस चिजका लागि रिकभरी प्लान चाहियो चेवन प्रास सुनेका छौँ सुने नि हामीले चेवन भन्ने ऋषि सुकेर सिट्ठा भयो अरे अनि चेवनप्रास खाएपछि बढ्यो अरे रिकभरी प्लानका लागि चेवनप्रास चेवन ऋषिले खाएका थिए अर्थमन्त्रीजीले रिकभरी प्लानमा केही चेवनप्रास छ इकोनमीको रिकभरी गर्न चाहियो नि केही रिकभरी प्लान के हो रिकभरी प्लान चाहिन्छ अर्थमन्त्रीज्यू यत्तिकै हुँदैन समस्याको पहिचान अथवा डायग्नोसिस नै नगरी प्रस्ताव गरिएका अमूर्त र आधारविहीन प्रेसक्रिप्सनलाई कसरी विश्वास गर्न सकिन्छ सा। जसको कुनै बेसै छैन नेपाली जनताले यसलाई कसरी पत्याउँछन् पछिल्ला दुई आर्थिक वर्षका बजेट निर्माण र कार्यान्वयनको प्रवृत्तिले यो गठबन्धन सरकार मुलुकलाई आर्थिक विशृङ्खलतातर्फ अग्रसर गराउने नेपाली समाजमा विभाजन ल्याउने निजी तथा सहकारी क्षेत्रको मनोबल गिराउने अन्तर्राष्ट्रिय समुदायसँगको विश्वसनीयता गुमाउने प्रकृतिका कार्यहरू गर्दै दे, देशलाई असफल बनाउन उद्धत भएको जस्तो देखिन्छ किनभने यसले कुरै सुन्दै सुन्दैन त बुझ्न त मान्दै मान्दैन त कुनै सकारात्मक उपायतर्फ फर्किन सकारात्मक बाटोतर्फ फर्किन मान्दै मान्दैन त औषधि खान मान्दैन बचाउने कसरी त अर्थतन्त्रका मूल तत्त्वहरू भाइटल्स अफ इकोनमी कमजोर हुँदै गए सिङ्गै राष्ट्र र सम्पूर्ण नेपालले अपूर्णीय क्षति बेहोर्नुपर्ने अवस्था आउँछ आइराखेको छ यो भाइटल्स अफ इकोनोमी अथवा त्यसका मूल मूलतत्त्व अर्थतन्त्रका मूल तत्त्वहरूमा यदि हामीले तिनलाई सबल बनाउन ध्यान दिएनौँ र ती कमजोर हुँदै गए भने सिङ्गो अर्थतन्त्र तराशयी हुन्छ त्यस कारण यो भाइटल्स अफ इकोनमी लाई कमजोर हुन नदिने उपायहरू यस प्रकारको राष्ट्रहित विरोधी कार्य नगर्न सरकारलाई पुनः वार्न गर्न म आवश्यक देखेर यो बजेट छलफल सम्बन्धी म किन आइराखेको छु भने मेरो पार्टी गभर्मेन्टलाई वार्न गर्न चाहन्छ के हुँदैछ कस्तो अवस्था छ कता जाँदैछौँ सवाल जवाफको कुरा होइन समस्या समाधानको कुरा अघि एकजना साथीले भन्नुभयो हाम्रो दल एकदम रचनात्मक भएको हुनाले रचनात्मक ढङ्गले जान्छ मेरो दल त रचनात्मक सृजनात्मक बाहेक कहिल्यै केही हुँदै हुँदैन देशका लागि जनताका लागि रचनात्मक ढङ्गले सृजनात्मक ढङ्गले प्रोग्रेसिभ ढङ्गले अग्रगामी ढङ्गले कसरी अगाडि बढ्ने त्यसमा जान चाहन्छु सभामुख म महद माननीय अर्थमन्त्रीबाट प्रस्तुत बजेटमा अर्थतन्त्रलाई गतिशील बनाउने यो कोटिन बन कोट भन्दैछु अर्थतन्त्रलाई गतिशील बनाउने समावेशी आर्थिक वृद्धि हासिल गर्ने लगायतका छवटा उद्देश्यहरू घोषणा भएको छ अर्थतन्त्रका सबै क्षेत्रहरूलाई नछुटाइ दसवटा प्राथमिकता रहित प्राथमिकता निर्धारण गरिएको छ दसवटा प्राथमिकता भनिएको छ त्यहाँ प्राथमिकता छैनन् प्रायोरिटिज विदाउट प्रायोरिटी त्यस्ता प्राथमिकता तोक्या छ बजेट प्रणालीमा सुधार गर्छु भनिएको छ राष्ट्रिय उत्पादन लगानी प्रवर्धन निजी क्षेत्रको प्रवर्धन कृषि क्षेत्रको रूपान्तरण तीव्र औद्योगिकरण पूर्वाधार केन्द्रित लगानी निर्यात प्रवर्धन पर्यटन प्रवर्धन युवा उद्यमशीलता प्रवर्धन लगायतका अनेकौँ कार्यक्रमहरूको आधारहीन महत्वाकांक्षी हिसाबले चर्चा गरिएको छ त्यसको बाटो उपाय के पनि छैन नीतिगत कानुनी र संस्थागत सुधार गर्ने उद्घोष गरिएको छ आधार छैन भनिया छ गत वर्ष आठ प्रतिशत उत्पादन वृद्धि बनाउँछु भने जस्तै गरेर आधारहीन ढङ्गले उद्घोष गरिएको छ यसपल्ट पनि बजेट वक्तव्यका चार सय छयानब्बे बुँदामध्ये चार सय पन्चानब्बे बुँदाको परिणाम नतिजा वा निष्कर्ष भनेको बुँदा नम्बर चार सय चौरानब्बे हो जसले आगामी आर्थिक वर्षको आर्थिक वृद्धिदर निर्धारण गरेको छ बुँदा नम्बर चार सय चौरानब्बेमा आगामी आर्थिक वर्षको आर्थिक वृद्धिदर छ प्रतिशत अनुमान गरिएको छ प्रचुर सम्भावना स्रोत साधन तथा सामर्थ्य र रा राष्ट्रिय आकाङ्क्षाले नेपालले उच्च दरको आर्थिक वृद्धि गर्न उच्च वृद्धि हासिल गर्न निर्देश गरिरहेका छन् यसका लागि मार्ग प्रशस्त गरिरहेका छन् यस्तो पोटेन्सियल परिवेशमा हामीसँग सम्भावना हो, नभएको होइन यस्तो पोटेन्सियल परिवेशमा गत आर्स आर्थिक वर्षको भन्दा पनि रिग्रेसिभ आर्थिक वृद्धिको अनुमान गर्नु सरकारको अकर्मण्यता अर्थतन्त्रप्रतिको गैर जिम्मेवारी र नेपालको राष्ट्रिय आकाङ्क्षाको उपेक्षाको प्रकाष्ठा हो यो कुरा सभामुख महोदय म प्रधानमन्त्री भएको समयमा यो म खालि कुरा मात्रै गरिरहेको छैन म प्रधानमन्त्री भएको समयमा सरदर वार्षिक छ दशमलव पाँच प्रतिशतभन्दा माथिको आर्थिक वृद्धि दर कहिले कहिले सात प्रतिशतभन्दा माथिको आर्थिक वृद्धि दर हासिल गरेर विकासको लहर सिर्जना गरेर बहुआयामिक विकास गरेर गरिबी र एफसुलट गरिबी उल्लेख्य मात्रामा घटाएर परिणाममा देखाएको छु शिक्षाका क्षेत्रमा अरू क्षेत्रमा पोटेन्सियल नभएको होइन पोटेन्सियल छ तर हाउ टु टेप त्यो समस्याको कुरा हो <laughs> उत्साहका साथ घोषणा गरिएका कार्यक्रमहरूको समष्टिगत परिणाम आर्थिक वृद्धिको अनुमान त्यो पनि गत आर्थिक वर्ष आठ प्रतिशत अनुमान गरेकोमा दुई प्रतिशतभन्दा पनि कम हुने यस गठबन्धनको कार्य सम्बन्धन सम्पादनको रवैयालाई हेर्दा छ प्रतिशतको लक्ष्य पनि आगामी आर्थिक वर्षको अन्तिममा नेगेटिभ ग्रोथमा जाने देखिन्छ यस जा। सरकारले अर्थतन्त्रको नेतृत्व गर्ने सामर्थ्य यसर्थ म भन्छु गुमाएको छ अर्थतन्त्रको नेतृत्व यो सरकारले गर्न सक्दैन सक्छ भनेर बहस गर्नु होला सक्छ भनेर पास गर्नु होला अर्को वर्षको परिणाममा परिणाममा हेरौँलाएको छ उत्साह जागर र दृढ निश्चय सरकारसँग छैन भन्ने अब छर्लङ्ग भइसकेको छ सभामुख महोदय सरकार यथार्थ फरक होइन यथास्थितिवाद अग्रगमन होइन पश्चगमनको मार्गमा छ नेपाललाई विकसित देशमा रूपान्तरण गर्न नेपालीलाई सम्पन्न र उच्च जीवन स्तरमा पुर्याउन नसक्ने आफै स्वीकार गरेको यस बजेटले नेपाली अर्थतन्त्रको सामर्थ्य अब मूल्याङ्कन गरेको छ नेपालको अर्थतन्त्रसँग र खास गरेर लिस्ट डेभलप कन्ट्रीको रूपमा डेभलपिङ कन्ट्रीतिर जाँदाखेरि रिसोर्सेसको हिसाबले म्यान पावरको हिसाबले वर्किङ पपुलेसनको हिसाबले युथ पपुलेसनको हिसाबले डेमोग्राफिक डिभिडेन्टको हिसाबले अथवा अरू नेचरल रिसोर्सेसको हिसाबले मिनरल्सको हिसाबले ल्यान्डको हिसाबले वाटरको हिसाबले फरेस्टको हिसाबले अरू नेपालीको स्वभावको हिसाबले नेपालसँग जुन असाधारण पोटेन्सियल थियो त्यो पोटेन्सियललाई यसले अगाडि बढाउन सकेन यसरी नेपालको विकास गर्न नेपाली जीवनस्तरलाई माथि उकास्न नसक्ने भन्ने कुरा आफै स्वीकार गरेको यस बजेटले नेपाली अर्थतन्त्रको सामर्थ्यको यसरी अवमूल्यन गरेको छ त्यसलाई परिचालन गर्ने त्यसलाई म्याक्सिमाइज गर्ने होइन कि मिनिमाइज आइडल र निष्क्रिय र फेलरमा लगेको छ देशभित्र रहेका सम्पूर्ण स्रोतहरूको परिचालन फुल इम्प्लोइमेन्ट को आँट गर्न सकेको छैन यसले अर्थतन्त्रप्रतिको विश्वासमा ह्रास ल्याएको छ जनता बाहिरतिर भाग्ने कारण के छ उद्यमी बाहिरतिर भाग्ने कारण के छ सबै चिजको बाहिरतिर फ्लो किन भइरहेछ भन्दा नेपालको अर्थतन्त्रप्रतिको विश्वास खत्तम हुँदैछ त्यसै कारण सरकार प्रतिपक्ष र सबै राजनीतिक दलहरूको सहमतिबाट तर्जुमा गरिएको पन्ध्रौँ योजनाले निर्धारण गरेको सरदर दस दशमलव एक प्रतिशतको आर्थिक वृद्धि दल हासिल गर्ने लक्ष्य अब पुरा नहुने कुरा स्पष्ट भयो नेपाल जस्तो देशमा जहाँ द इकोनोमिस्टले मैले नै ने सरकारको नेतृत्व गरेका बेला द इकोनोमिस्टले लेखेको थियो विश्वका तीव्रतर ढङ्गले आर्थिक उन्नति गरिरहेका विकास गरिरहेका देशहरूमध्ये दसवटा देशहरूमध्ये एउटा नेपाल हो त्यो घोषणा गरेको थियो आज विकास गर्न नसक्ने सबभन्दा पछाडि विकासको कुनै भिजन आठ केही पनि नभएको देश कुनै हो भनेर भन्यो भने नेपाल भन्ने आउँछ राइजिङ स्टार अफ साउथ एसिया मैले भने वर्ल्ड ब्याङ्कले भनेको उदीयमान अर्थतन्त्र हो साउथ एसियाको नेपाल भनेको प्रेस गरेको थियो दुई वर्षमा कहाँ गयो त्यो ताज नेपालले जुन हासिल गरेको थियो कहाँ गयो शिक्षा क्षेत्रमा नेपालले गरेको उन्नति त्यसको जुन प्रशंसा भएको थियो कहाँ गयो सामाजिक न्याय समानताको क्षेत्रमा नेपालले हासिल गरेको उपलब्धि चर्चा कता हरायो लोक कल्याणकारी राज्यको अवधारणाले जनताप्रति जिम्मेवार सरकारको जुन कन्सेप्ट हो त्यसको जुन प्रशंसा ग्लोबल्ली भएको थियो त्यो कता हरायो यी दुई वर्ष अकर्मण्यताका वर्ष मात्रै होइन दुर्दशाका वर्ष कस्तो भयो भोग्नु त जनताले परेको छ इरेस्पोन्सिबिलिटी वा यस्ता नराम्रा कामका लागि रेस्पोन्सिबल थोरै मान्छे होला तर त्यसको कन्सिक्वेन्स त्यसको परिणाम त आम नेपालीले आम जनताले भोग्नु परेको छ खास गरी मध्यमवर्ग तल्लो वर्ग अशक्त अपाङ्गहरूले भोग्नु परेको छ गरिबहरूले भोग्नु परेको छ देशप्रतिको यो स्थिति चिन्ताजनक स्थिति हो पन्ध्रौँ योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति कुल राष्ट्रिय आय पन्ध्र सय पन्चानब्बे डलर अमेरिकी डलर पुर्याउने लक्ष्य यस दरको विकासले हासिल हुन सक्दैन यो त आइहाल्यो नि समय आइहाल्यो समय यो कुनै तर्क वितर्कको कुरा होइन यो हुनेवाला छैन पन्ध्र सय पन्चानब्बे अमेरिकी डलर पुर्याउने लक्ष्य यसले हासिल गर्न सक्दैन सन् दुई हजार छब्बिसभित्र मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने तथा सन् दुई हजार तिससम्ममा दिगो विकासका गन्तव्यहरू हासिल गर्ने अभियानलाई यस बजेटको लक्ष्यले अब त्यागेकै छ त्यतापट्टि त यो फर्केकै छैन हाम्रा राष्ट्रिय आकाङ्क्षा र अन्तर्राष्ट्रिय प्रतिबद्धता यो रिग्रेसिभ र सप्रेसिभ आर्थिक वृद्धिको लक्ष्यले पुरा गर्न सक्दैन सबै कुरा रेकर्डेड छन् म मा मान्यजीहरूलाई भन्न चाहन्छु रेकर्डेड छन् र हामी तथ्यमा आधारित भएर कुरा गर्न चाहन्छु राष्ट्र जनता र अन्तर्राष्ट्रिय समुदायप्रतिको प्रतिबद्धता एवं जिम्मेवारी पुरा गर्न नसक्ने यस बजेटलाई कसरी स्वीकार अर्थमन्त्रीज्यूको अनुहार हेर्दा माया लाग्छ भूतले खाजा खाने बेला पर्नु हो वातावरण त्यस्तै छ तपाईँको मन सफा होला अब यहाँ कति भन्दै हुनुहुन्थ्यो मेरो मन सफा छ सबै कुरा होला होला सेनामा एकजना खराब छ भने सज्जन छ भने अरू एक, एक खालका बेग्लै छन् भने सज्जन भए पनि काम लाग्दैन खराब भए पनि काम लाग्दैन त्यो तपाईँको नियत के हो त्यो अब पछि तपाईँले यस बसमा उठेका प्रश्नहरूमाथि जवाफ दिँदाखेरि बुझिन्छ सरकारलाई सक्दिनँ भन्ने छुटो जनताका समस्या गरिबीका समस्या भोकमरीका समस्या शिक्षाका समस्या स्वास्थ्यका समस्या विकासका समस्या कहाँ पुगेन कहाँ झोलुङ्गे पुल कहाँ बाटो यो विद्यार्थीहरूको आठ नौ क्लासतिर तर्कसभा राखिन्छ यो संसद गरिमामय संसद सवाल जवाफको तर्कसभा कलम ठुलो कि तरबार ठुलोको वितर्क तर्कवाला सभा होइन यहाँ देशलाई ध्यानमा राखेर राष्ट्रलाई ध्यानमा राखेर जनतालाई ध्यानमा राखेर रा, जनताका समस्याहरूप्रति ध्यानमा राखेर रा, देशको गौरव इज्जत प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसलाई ध्यानमा राखेर र रा, रा, देशको अस्तित्व भविष्य कुनै अप्ठ्यारामा नपरोस् हाम्रा सन्ततिको भविष्य अप्ठ्यारामा नपरोस् भनेर बहस गरिन्छ गरिनुपर्छ सरकारले सक्दिन भोकै परे त के गर्ने भन्न मिल्दैन म कुन अर्थतन्त्र सुन्दाखेरि मिठो लाग्ने लिबरल नियो लिबरल कुन कुन अर्थतन्त्र यस्ताको बारेमा बहसमा गइरहनु पनि आवश्यक थिएन हामीले कुनै नामाकरण दिइरहनु पर्ने कुनै आवश्यकता छैन जनविरोधी निर्मम अर्थतन्त्र जुन जस्ता सुकै सुन्दर नाममा आए पनि त्यसलाई स्वीकार्न सकिँदैन अस्वीकार गरिन्छ सरकारले सक्दिन गर्दिन भन्नै मिल्दैन गर्नुपर्छ हाम्रो सामर्थ्य र स्रोत साधनको पूर्ण सदुपयोग गरेर उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्दै राष्ट्रलाई समृद्धि बनाउने अभियान विरुद्धको यस बजेटलाई कसरी स्वीकार गर्ने यसमा त ती कुराहरू केही पनि छैन नेपालको समृद्धि र नेपालीको सुख उच्चारणसम्म गर्न नसक्ने यस गठबन्धन सरकारले कसको समृद्धि र कसको को सुख लागि काम गरिरहेको छ देशको समृद्धि जनताको सुख त भन्न सकिन्न सकिन्छ भने शा यस बजेटको उद्देश्य नेपालको समृद्धि नेपाली जनताको सुख हो भने यस रोस्टमबाट अर्थमन्त्री ज्यू पछि जवाफ दिनुहोला देशको समृद्धि र जनताको सुख यस बजेटको उद्देश्य हो भनेर हुनुपर्छ भनेर यसमाथि गठबन्धनमा गम्भीर छलफल हुनेछ यस्तो भाषा बोल्नु हुँदैन यो समाजवादमुखी भाषा हो यो संविधानमा उल्लेख भएको भाषा हो यस्तो भाषा बोल्नु हुँदैन भनेर अर्थमन्त्रीजीलाई बोल्न रोक लगाइनेछ जहाँसम्म मैले ठानेअनुसार बुझेअनुसार होइन भने बोल्नु भएपछि ए मैले अलिकति राम्ररी बुझिन छुइ क्या हो भनौँला समृद्ध नेपाल सुखी नेपाली हाम्रो गन्तव्य भनेको सुने भने यो समृद्ध नेपाल सुखी नेपालीको निम्तिको बजेट होइन यो बजेटले स्पष्ट गरेका छ सभामुख महोदय यो बजेट केवल गठबन्धनको जीवन रक्षाको बुटी हो बुटी जीवन रक्षाको नेपाल र नेपालीको हितको योजना कार्यक्रमहरू लगानीको बजेट होइन बजेटका प्रावधानहरूले यस्तै अभिव्यक्ति दिएका छन् सामान्य सभामुख महोदय सरकारले पुँजीगत खर्चको लक्ष्य चालु आर्थिक वर्षको रु तिन खरब असी अरबबाट घटाएर पुँजीगत खर्चको लक्ष्य चालु आर्थिक वर्षको रु तिन खरब असी अरबबाट घटाएर रु तिन खरब दुई अरबमा सीमित गरेको छ अथवा अठहत्तर अरब त लक्ष्य नै घटाएको छ पुँजीगत खर्च हिजो र आजको आवश्यकतालाई मात्र होइन भोलि र सुदूर भविष्य समेतको आकलन गरेर निर्धारण गरिन्छ गर्नुपर्छ पुँजीगत खर्चलाई उच्च उत्साहका साथ ड्राइभ गरेर सम्पूर्ण पुँजी निर्माणका लागि विशेष पहल लिनुपर्ने अहिलेको राष्ट्रिय आवश्यकताका विपरीत थकित मनस्थिति र मायोपिक भिजनमा सीमित रहेर पुँजीगत खर्च घटाउनु अहिलेको नेपाली पुस्ताको आवाजलाई आत्मसात गर्न नसक्नु हो यङ जेनेरेसनको जुन एस्पिरेसन छ त्यो अस्वीकार गर्नु देशको आकाङ्क्षालाई अस्वीकार गर्नु घट्दो पुँजीगत खर्चबाट समावेशी आर्थिक वृद्धि हासिल गर्ने उद्देश्य पुरा हुन सक्दैन अहिले गर्नु हुँदैन गर्न सकिँदैन भन्ने शैलीबाट ग्रसित रूपान्तरणकारी विकास विरोधी यस बजेटले यस पुस्ताको मात्र होइन भावी पुस्ताको आकाङ्क्षालाई समेत कुठाराघात गर्नेछ सरकारले वैदेशिक अनुदानको प्राप्तिलाई पनि घटाउन चाह्यो चालु आर्थिक वर्षमा रु पचपन्न अरब वैदेशिक अनुदान प्राप्त गर्ने लक्ष्य रहेको थियो भने आगामी आर्थिक वर्षका लागि रु पचास अर्ब मात्रै प्रस्ताव छ अनुभवलाई हेरेर भन्ने हो भने चार अरब असी करोड उठाएको ठाउँमा पचास अरब किन राखे होइन त्यो होइन आकाङ्क्षालाई हेरेर प्रयासलाई सोचेर भनेको हो भने पचपन्न राखेका ठाउँमा यसपल्ट पचास किन विकास अलिक कम गर्नु पऱ्यो किन हामीलाई साथीहरूले पत्याएनन् के हो यसको अलिकति व्याख्या हुनुपर्थ्यो वैदेशिक ऋणतर्फ पनि सरकार खुम्चिन चाह्यो चालि चालु आर्थिक वर्षमा वैदेशिक ऋण रु दुई सय बयालिस अरब प्राप्त गर्ने भनिएकोमा आगामी आर्थिक वर्षका लागि रु दुई सय बाह्र अरब मात्रै प्रस्ताव गरिएको छ यसबाट दात्री समुदायले सरकारको क्षमतामा विश्वास नगरेको सहजै अनुमान गर्न सकिन्छ यो यहाँले तोक्नुभएको पनि नउठ्ने सम्भावना छ उठ्दैन यो दुई सय बाह्र अरब सभामुख महोदय सरकार नेपालको विकास प्रयासका लागि उच्च लगानीको आवश्यकताका बारेमा दात्री समुदायलाई विश्वासमा लिन पूर्ण रूपले असफल भएको छ अझ गम्भीर विषय त के छ भने चालु आर्थिक वर्षमा परिचालन गर्ने भनिएको रु पचपन्न अरब वैदेशिक अनुदान मध्ये एघार महिनामा जम्मा रु चार अरब अस्सी करोड मात्र परिचालन भएको छ कार्यान्वयनको यस्तो कमजोर अवस्थामा आगामी आर्थिक वर्षका लागि प्रस्तावित पचास अर्बको परिचालन गर्न सरकार सफल हुन्छ भनेर कसरी विश्वास गर्ने यो पनि भरपर्दो आधार केही छैन विश्वास गर्नै सकिन्न प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने बजेटमा गत वर्षको भन्दा चार दशमलव नौ प्रतिशतले कटौती गरिएको छ संघीयता कार्यान्वयनलाई प्राथमिकता दिएको छु भन्ने सरकारले बजेटमा भने कटै बजेटमा भने कटौती गरेको विषय सरकारको चरम वश्वसनीयताको अर्को ज्वलन्त उहाँ उदाहरण बजेटका घोषणा र विनियोजनलाई तुलना गरेर हेर्दा घोषणा एकातिर विनियोजन अर्कातिर हेर्दा सरकारले संसद र जनतालाई गुमराहमा राखेको स्पष्ट हुन्छ हाम्रो अर्थतन्त्रमा लगानीको अनुमान गर्दा कुल लगानीको उनन्चास उन्चालिस प्रतिशत सरकारले पचपन्न दशमलव छ प्रतिशत निजी क्षेत्रले र पाँच दशमलव चार शून्य प्रतिशत सहकारी क्षेत्रले गर्ने योजना रहेको छ सरकारको तर्फबाट गरिने के गरेर स्रोत सुनिश्चित त्यसो न छैन भन्नुहोस् बिना कार्यक्रमको बिना बजेटको यत्तिकै मनमौजी ढङ्गले आफ्नो स्वार्थमा प्रयोग गरिने बनि बजेट सुनिश्चितताको अन्त्यको सुनिश्चितता गरिनुपर्छ सधैँका लागि एउटाका लागि मात्रै सभामुख महोदय बजेटमा सार्वजनिक खर्च कटौती गर्ने कमजोर र देखावटी घोषणा गरिएको छ प्रोत्साहन भत्ता अतिरिक्त समय भत्ताभन्दा धेरै गुणा बढी अन्य भत्ताहरू छन् त्यसतर्फ बजेटले ध्यान दिन सकेको छैन सरकारी कर्मचारीहरू पाँच बजेसम्म काम नगर्ने अनि पाँच बजे पाउने पाँचबाट बैठक सुरु गर्ने अनि ओभरटाइम भत्ता लिने साढे पाँचमा बैठक सिद्धिने ओभरटाइम भत्ता अर्को त्यही काम गर्नलाई चाहिँ त्यो पोस्ट दिएको त कहिले कहिले एकछिन ओभर टाइम भयो भने अनि दिनभरि काम गरेको थियो दसदेखि पाँचसम्म पुरा दिन घोटिएको घोटिए थियो नभ्याएको हो दिनभरि हल्लिएर बस्ने अनिखेरि अफिस आवर पछि बैठक बस्ने त्यहाँबाट बत्ता यो सब अन्त्य गर्नुपर्छ